स्वागत छ साथीहरूलाई। सधैँ जस्तै आज पनि हामी तपाईहरु सामु एक नयाँ टपिक लिएर उपस्थित भइसकेका छौं र आजको टपिक रहेको छ सार्वजनिक सेवा प्रवाह। आज हामीले यस सेसनमा सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सम्पूर्ण जानकारी र यसबाट हालसम्म परीक्षामा सोधिएका क्वेशनहरु र सोध्न सक्ने प्रश्नहरुसँग सम्बन्धित रहेर तपाईहरु सामु छलफल गर्नेछौं र तपाईले यो भिडियो हेरिसकेपछि सार्वजनिक सेवा प्रवाह सम्बन्धी सम्पूर्ण विषयमा तपाई जानकार हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौं। र सुरु गरौं सार्वजनिक सेवा प्रवाहको परिचयबाट। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के भने सार्वजनिक सेवा प्रवाह भनेको सरकारले जनतालाई प्रदान गर्ने वस्तु तथा सेवा जनतासम्म पुर्याउने पद्धति, विधि, तरिका, माध्यमको समग्रता नै सार्वजनिक सेवा प्रवाह हो। यसलाई सजिलो माध्यम अर्थात् कविताको माध्यमबाट पनि यसरी बुझ्न सक्नुहुन्छ, जसमा सरकारले जनतालाई वस्तु सेवा दिन्छ, यसैलाई नै सार्वजनिक सेवा प्रवाह भन्छ। फोन, पानी, बिजुली हुन् उदाहरण यसको। अधिकार हो जनताको, कर्तव्य हो देशको। गर्भदेखि चिहानसम्म सार्वजनिक सेवा हुन्छ सुशासनलाई टेवा। अर्थात् यसमा भन्न खोजिएको छ कि सरकारले जनतालाई केही वस्तु अथवा केही सेवाहरू दिन्छ, यसलाई नै सार्वजनिक सेवा भन्दछ। जुन वस्तुहरू दिन्छ त्यसलाई चाहिँ सार्वजनिक सेवा भन्छ। अनि जुन त्यो वस्तुहरू जनतासम्म पुर्याउने प्रक्रिया छ अर्थात् माध्यम छ अर्थात् विधि अथवा कार्य छ त्यसलाई चाहिँ सार्वजनिक सेवा प्रवाह भन्छ। फोन, पानी, बिजुली हुन् उदाहरण यसको। फोन, पानी, बिजुली चाहिँ यसका उदाहरण हुन् अर्थात् यिनी चाहिँ सार्वजनिक सेवा प्रवाह हुन्। र अधिकार हो जनताको, कर्तव्य हो देशको। अर्थात् सार्वजनिक सेवा प्रवाह भनेको जनताको अधिकार हो भने देशको कर्तव्य हो। गर्भदेखि चिहानसम्म सार्वजनिक सेवा अर्थात् मानिस बाँचेदेखि नमरुन्जेल अर्थात् गर्भमा रहेदेखि नमरुन्जेलसम्म सार्वजनिक सेवा आवश्यक पर्छ भने सार्वजनिक सेवा हुन्छ सुशासनलाई टेवा भन्नाले सुशासनको एउटा आधार चाहिँ सार्वजनिक सेवा हो। अब यसलाई परीक्षामा कसरी लेख्ने? यदि परीक्षामा आयो भने हामी कविता त लेख्दैनौँ, त्यहाँ लेख्ने डेफिनेसन हेरौँ। सरकारले जनतालाई वस्तु तथा सेवा उपलब्ध गराउँदछ, त्यसलाई सार्वजनिक सेवा भनिन्छ। सो वस्तु तथा सेवा जनतासामु उपलब्ध गराउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। परीक्षामा आयो भने यही डेफिनेसन लेख्नु, एकदम बेस्ट डेफिनेसन रहेको छ यो। त्यस्तै अर्को डेफिनेसन पनि तपाईँ लेख्न सक्नुहुन्छ। राज्यद्वारा जनताको हित, उन्नति, प्रगति र समृद्धिका लागि प्रदान गरिने कुनै पनि खालका सेवा सद्भावको समष्टिलाई सार्वजनिक सेवा भनिन्छ। तपाईले बुझ्नुपर्ने कुरा चाहिँ सरकारले जनतालाई जुन वस्तु तथा सेवा उपलब्ध गराउँछ त्यो सार्वजनिक सेवा हो र उक्त वस्तु तथा सेवा जनताको घर दैलोसम्म पुर्याउने कार्य सार्वजनिक सेवा प्रवाह हो। अब यसपछि चाहिँ तपाईँ आफ्नो भाषा शैलीमा पनि लेख्न सक्नुहुन्छ, यही भएको डेफिनेसन नै लेख्नुपर्छ भन्ने पनि छैन। र यो अर्को छुटाउन नहुने कुरा भनेको यो जनताको अधिकार हो, राज्यको कर्तव्य हो। साथै राज्यको राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्ताको कदर गराउने प्रमुख तत्त्व पनि हो। र अझै अर्को महत्त्वपूर्ण कुरा यहाँ उल्लेख नभएको चाहिँ यो सरकार र जनताबीच सम्बन्ध सेतुको रूपमा अर्थात् पुलको रूपमा यसले काम गर्दछ। र सरकारको प्रगति तथा सरकार कतिको छ अर्थात् सरकारको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ सार्वजनिक सेवा हेरेपछि प्रष्टै थाहा पाउन सकिन्छ। अब जाउँ हामी सार्वजनिक सेवाको विशेषतामा। सार्वजनिक सेवाको विशेषता भनेको अविभाज्यता अर्थात् अविभाज्यता भनेको यो सार्वजनिक सेवालाई चाहिँ विभाजन गर्न सकिँदैन। जस्तै उदाहरणको लागि सरकारले जुन हामीलाई सडक प्रदान गरेको छ त्यो सडक चाहिँ सबैका लागि छ, कुनै विशेष वर्गका लागि छुट्टै विभाजन गरेर प्रदान गरेको छैन। त्यस्तै सरकारले टेलिफोन प्रदान गरेको छ, टेलिफोन सबैले यो विभाजन नगरी सबैका लागि सेवा प्रदान गर्दछ सार्वजनिक सेवा प्रवाह। त्यस्तै सेवामा विविधता, सेवामा जस्तो कर्णालीमा कस्तो सेवा चाहिन्छ सार्वजनिक सेवा कर्णालीको लागि सोही अनुसारको प्रदान गर्छ भने काठमाडौँको लागि कस्तो चाहिन्छ काठमाडौँको लागि सोही अनुसार प्रदान गर्छ। जस्तै काठमाडौँका लागि ट्राफिक लाइट सम्बन्धी सेवाहरू चाहिएला अर्थात् विशिष्ट खालको सेवाहरू चाहिएला भने कर्णालीको लागि सोही अनुसारको त्यहाँको गाउँमा आवश्यक कुराहरू चाहिएला, त्यही अनुसार विविधता अर्थात् सेवामा विविधता गरेर जहाँ जुन किसिमको सेवा चाहिएको छ सो किसिमको सेवा चाहिँ प्रदान गर्दछ। त्यस्तै अर्को छ निरन्तरता। सार्वजनिक सेवा निरन्तरता हुन्छ। अघि पनि हामी भनिसक्यौँ गर्भदेखि चिहानसम्म अर्थात् नजन्मिदादेखि मृत्यु हुँदासम्म सार्वजनिक सेवाको आवश्यकता पर्छ, त्यसैले यसको विशेषता निरन्तरता पनि हो। त्यस्तै सार्वजनिक सेवा समानता र एकरूपता हुन्छ। सार्वजनिक सेवा जहाँ चाहिँ
एकै नासको, किनभने नेपाल सरकारले चलाउने भएकाले अर्थात् सरकारले प्रदान गर्ने भएकाले यो चाहिँ समान हुन्छ र एकरूपता हुन्छ यसमा। त्यस्तै विशेष सेवाको सिद्धान्त, विशेष वर्ग तथा विशेष अवस्थामा विशेष सेवा पनि सार्वजनिक सेवाले प्रदान गर्ने हुँदा, सार्वजनिक सेवामा प्रवाह गरिने हुँदा विशेष सेवाको सिद्धान्त पनि सार्वजनिक सेवा प्रवाहको एउटा सिद्धान्त हो। त्यस्तै सार्वजनिक सेवा प्रवाह राज्यले प्रदान गर्ने अर्थात् राज्यको कर्तव्य भएकाले यो राज्यको नियन्त्रण र राज्यको स्वामित्वमा रहन्छ। अब यसलाई हामी सजिलो भाषामा अबिनी सबिनी भनेर पनि सम्झन सक्छौँ। सूत्र सम्झिनुहोस् यसलाई। अबिनी भनेको अविभाज्यता, सेवामा विविधता र निरन्तरता, बी भनेको विविधता भन्न खोजिएको हो। त्यस्तै सबिनी, स भनेको समानता, बी भनेको विशेष सेवाको सिद्धान्त र नि भनेको राज्यको नियन्त्रण र स्वामित्व। अर्थात् सार्वजनिक सेवा प्रवाहको विशेषता भन्दा बित्तिकै तपाईँले अबिनी सबिनी सम्झन सक्नुहुन्छ र परीक्षाको दृष्टिकोणले चाहिँ सूत्र सम्झेर लेख्नु चाहिँ साह्रै उत्कृष्ट मानिन्छ। त्यस्तै अब जाउँ हामी सार्वजनिक सेवाको वर्गीकरण। सार्वजनिक सेवा कस्ता सेवाहरू हुन्छन् सार्वजनिक सेवाभित्र, त्यसलाई हामी क्लासिफिकेसन गरौँ अर्थात् त्यसलाई वर्गीकरण गरौँ। सबैभन्दा पहिला पर्छ आधारभूत आवश्यकता सम्बन्धी सेवा। आधारभूत आवश्यकता सम्बन्धी सेवा भन्नाले जनतालाई घाँस, बाँस, कपास जुन आधारभूत आवश्यकता छ सो सम्बन्धी उपलब्ध गराउने सेवाहरू। त्यस्तै अर्को छ मनोरञ्जनात्मक सेवा अर्थात् जनतालाई मनोरञ्जन गराउने सेवाहरू, जसमा सिनेमाघर, पार्क, नाचघर आदि पर्दछन्। त्यस्तै अर्को रहेको छ कल्याणकारी सेवा अर्थात् कल्याण गर्ने खालको, उपेक्षित वर्गलाई, उत्पीडित वर्गलाई, लक्षित वर्गलाई सामाजिक सेवाहरू दिने खालको कार्य, सामाजिक सुविधाहरू दिने खालको कार्य। त्यस्तै अर्को छ क्षमता अभिवृद्धि सम्बन्धी सेवा, जनताको हक हितका लागि क्षमताहरू, जनताभित्र रहेका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने अर्थात् क्षमताहरूको वृद्धि गर्ने खालका, क्षमता विकास गर्ने खालको शिक्षा, स्वास्थ्य यी सम्बन्धी जस्तो जनतालाई शिक्षा दिएर क्षमता अभिवृद्धि गर्न सकिन्छ सो सम्बन्धी सेवा। त्यस्तै अर्को रहेको छ पूर्वाधार विकास। यो त बुझिहाल्नुहुन्छ, पूर्वाधार विकास सम्बन्धी सेवा कृषि, यातायात, सडक संरचना, टेलिफोन, विद्युत पूर्वाधारको विकास सम्बन्धी सेवा। त्यस्तै अर्को रहेको छ व्यावसायिक प्रबन्धनात्मक सेवा, व्यवसाय प्रबन्धन गर्ने खालका अर्थात् व्यापार, उद्योग, बजार प्रवर्धन गर्ने खालका सेवा। र यसलाई पनि तपाईँ सजिलो हिसाबमा अर्थात् सूत्रद्वारा सम्झिन सक्नुहुन्छ, जसलाई आम, कक्ष, पूर्व, व्यावसायिक भनेर हामीले सम्झन सक्छौँ सजिलो भाषामा। आ भनेको आधारभूत आवश्यकता सम्बन्धी सेवा, जसमा घाँस, बाँस, कपास पर्छ। त्यस्तै म भनेको मनोरञ्जनात्मक सेवा, सिनेमाघर, पार्क, नाचघर आदि। त्यस्तै क भनेको कल्याणकारी सेवा र छ भनेको क्षमता अभिवृद्धि सम्बन्धी सेवा। पूर्व भनेको पूर्वाधार विकास सम्बन्धी सेवा र व्यावसायिक भनेको व्यावसायिक प्रवर्धनात्मक सेवा। अर्थात् आम, कक्ष, पूर्व, व्यावसायिक भनेर तपाईँ फर्मुलाद्वारा सार्वजनिक सेवाको वर्गीकरणलाई सम्झिन सक्नुहुन्छ। अघि हामी योभन्दा अगाडि सार्वजनिक सेवाको विशेषता अबिनी सबिनी भन्यौँ। त्यस्तै सार्वजनिक सेवाको वर्गीकरण आम, कक्ष, पूर्व, व्यावसायिक। र त्यस्तै अब हेरौँ सार्वजनिक सेवा प्रवाहको फाइदा। जुन हामी सरकारले जनतालाई वस्तु तथा सेवा प्रदान गर्छ त्यसलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भनेर भन्यौँ। जब वस्तु तथा सरकारले जनतालाई वस्तु तथा सेवा किन प्रवाह गर्छ, सरकारले जनता सामु वस्तु तथा सेवा प्रवाह गरे बापत के फाइदा हुन्छ भन्ने कुरा हो। यो एकदमै सजिलो छ। तपाईँले जस्तो स्थानीय निकायहरू, नगरपालिका, गाउँपालिका, जिल्ला विकास समिति अथवा जसरी पनि सरकारसँग जे जति सेवा लिनुभएको छ ती सेवाहरू लिए बापत तपाईँलाई के फाइदा भएको छ, अर्थात् सरकारले जनतालाई ती सेवाहरू जस्तो सरकारले जनतालाई विद्युत दिएको छ, विद्युत दिए बापत के फाइदा भएको छ, सरकारले जनतालाई सिफारिसहरू गराउँछ, जन्मदर्ता, मृत्युदर्ताहरू दिन्छ, सो गरे बापत के फाइदा भएको छ, सरकारले सेवा प्रदान गरे बापत के फाइदा भएको छ, त्यही कुरा नै लेख्ने हो। खासै ठुलो कुरा अर्थात् नयाँ कुरा चाहिँ होइन, त्यो मिलाएर लेख्ने कुरा मात्रै हो। सबैभन्दा पहिलोको छ निःशुल्क तथा सुलभ मूल्यमा सेवा प्रदान हुन्छ। यो पनि एकदम राम्रो र फाइदाको कुरा हो। कतिपय सेवाहरू निःशुल्क हुन्छ, जस्तो सरकारी हस्पिटलमा कतिपय औषधिहरू निःशुल्क छन् भने कतिपय औषधिहरू कम मूल्यमा पाउन सकिन्छ। सरकारी विद्यालयमा शिक्षा निःशुल्क छ। यसरी निःशुल्क अर्थात् सुलभ मूल्यमा सेवा प्रदान गर्न सकिन्छ। कतिपय निःशुल्क हुन्छ, कतिपय मूल्य तिर्नुपर्ने भए पनि अन्य निजी क्षेत्रमा भन्दा चाहिँ कम मूल्य हुन्छ सार्वजनिक सेवा प्रवाहको। र अर्को छ गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध हुन्छ। सार्वजनिक सेवामा कतिपय क्षेत्रमा गुणस्तरीयतामा ह्रास आएको पनि देखिन्छ, तर पनि सरकारले प्रदान गर्ने सेवामा चाहिँ गुणस्तरीयता रहेको हुन्छ। जस्तै अब हामी नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि नेपाल सैनिकले एकपटक पेट्रोल वितरण गर्दा चाहिँ त्यहाँ अरू व्यक्तिहरू चाहिँ अन्य क्षेत्रको पेट्रोलमा भन्दा सैनिकले वितरण गरेको पेट्रोलमा चाहिँ बढी विश्वास गर्ने गर्छन्। त्यो हिसाबको र अन्य
जो सेवा सार्वजनिक सेवा प्रवाहमा चाहिँ गुणस्तरीय हुन्छ र सार्वजनिक सेवामा चाहिँ वस्तुको उपलब्धता रहन्छ। त्यस्तै अर्को रहेछ नागरिकहरूप्रति राज्यको दायित्व। अघि पनि हामी भनिसक्यौँ, जनताको अधिकार हो, कर्तव्य हो देशको भन्यो, यो नागरिकप्रति राज्यको दायित्व हो सार्वजनिक सेवा प्रवाह। त्यसैले पनि यो सार्वजनिक सेवा प्रवाहको फाइदाको कुरा हो। र जनतालाई सुरक्षाको प्रत्याभूति, यसले जनतालाई घाँस बाँस कपास औद्योगिक सुरक्षा लगायत सामाजिक सुरक्षाको समेत प्रत्याभूति गरेको हुन्छ। त्यस्तै राजस्व सङ्कलनको आधार, सार्वजनिक सेवा प्रवाह गर्दा जनताले कतिपय निश्चित निशुल्क पाए पनि निश्चितमा चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ, जसबाट चाहिँ राजस्व सङ्कलनको एक आधार प्रदान हुन्छ। त्यस्तै अर्को छ विशेष सेवाको व्यवस्था। विशेष वर्गलाई विशेष सेवा पनि सार्वजनिक सेवा प्रवाहले प्रदान गर्ने गर्दछ। त्यस्तै अर्को छ राष्ट्रवादी भावनाको विकास। जब जनताका लागि आवश्यक सम्पूर्ण कुराहरू सरकारले गरिदिइसकेपछि, जनताको भावना बुझिसकेपछि जनता पनि राष्ट्रप्रति अर्थात् सरकार र जनताको बिचको यसले सम्बन्ध सेतु अर्थात् पुलको काम गर्ने हुनाले जनतालाई सरकारी सेवाबाट खुसी बनाई राष्ट्रवादी भावनाको पनि विकास गर्न सहयोग गर्दछ। अब जाउँ हामी सार्वजनिक सेवा प्रवाहका आधारहरू। के कस्ता कुरालाई आधार लिएर हामी सार्वजनिक सेवा प्रवाहलाई हेर्न सक्छौँ, अर्थात् कुनै पनि ठाउँमा सार्वजनिक सेवा प्रवाह राम्रोसँग भएको छ वा छैन भन्ने कुरा के आधारमा पत्ता लगाउन सक्नुहुन्छ भन्ने कुरा हो। सेवा प्रवाह राम्रो छ कि छैन भन्ने सबैभन्दा पहिलो आधार हो सेवाग्राहीको सन्तुष्टि, अर्थात् त्यहाँका सेवाग्राहीहरू कतिको सन्तुष्ट छन्। त्यहाँको सेवाग्राहीहरू सन्तुष्ट छन् भन्नुको अर्थ सार्वजनिक सेवा प्रवाह राम्रो भएको छ। सेवाग्राही सन्तुष्टि भएको छैनन् भन्नुको अर्थ सेवा प्रवाह राम्रो भएको छैन। त्यसैले सेवाग्राहीको सन्तुष्टि पनि सार्वजनिक सेवा प्रवाह मापनको एउटा आधार हो। त्यस्तै अर्को हो सेवा प्रवाहको परिमाण। कुन परिमाणमा सेवा प्रवाह भइरहेको छ, कति क्वान्टिटीमा सेवा प्रवाह भइरहेको छ, दिनको कतिजनाको हिसाबले कतिजनालाई सम्बोधन गर्न सकिरहेको छ, कुन हिसाबले बढी परिमाणमा भइरहेको छ सेवा प्रवाहको राम्रो छ, कम परिमाणमा भइरहेको छ भने सेवा प्रवाहको स्थिति राम्रो छैन। त्यस्तै अर्को हुन्छ लागत कम हुनु पर्यो, सन्तुष्टि वृद्धि हुनु पर्यो। बढी लागत गरेर लागतलाई चाहिँ जतिसक्दो घटाउनु पर्यो, कस्ट घटाउनु पर्यो भन्ने कुरा हो। लागत कम र सन्तुष्टि वृद्धि भएमा सेवा प्रवाह उत्कृष्ट मानिन्छ भने। त्यस्तै अर्को छ समय, अर्थात् ठिक समयमा ठिक सेवा प्राप्त हुनु पर्यो, समयमा ढिला सुस्ती हुनु भएन भन्ने कुरा हो। र यसलाई हामीले यो सेवा प्रवाहको आधारलाई QQCT भनेर पनि सम्झिन सक्छौँ। क्वालिटी, क्वान्टिटी, कस्ट र QQCT अर्थात् क्वालिटी, क्वान्टिटी, कस्ट र टाइम। गुणस्तर पनि हुनु पर्यो, सेवाको गुणस्तर हुनु पर्यो। त्यसपछि क्वान्टिटी पनि हुनु पर्यो, परिमाण पनि हुनु पर्यो, कस्ट पनि कम लागेको हुनु पर्यो र टाइम पनि छिटो छरितो हुनु पर्यो। सेवाग्राहीको सन्तुष्टि भनेका छौँ हामी। अझै एउटा सेवाको गुणस्तर पनि हामी थप्न सक्छौँ। त्यस्तै अब हामी हेरौँ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, अर्थात् जति पनि हामीसँग सरकारी कर्मचारीहरू रहेका छन् जसले सार्वजनिक सेवाहरू प्रवाह गरिरहेका छन्, तिनीहरूले सार्वजनिक सेवा प्रवाहमा के कस्तो भूमिका खेल्दाखेरि चाहिँ सार्वजनिक सेवा प्रवाह उत्कृष्ट हुन्छ भन्ने कुरा हो। जस्तो तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँको भूमिका के रहन्छ, यसमा सामान्य कुरा के हुनसक्छ भने कर्मचारीले जात जाति भाषा धर्म अनुसार कसैलाई पनि विभेद गर्नु भएन, समयमा निरन्तर रूपमा आउनु पर्यो, त्यहाँको स्रोत साधनको उचित संरक्षण गर्नु पर्यो, नीति नियम कानुनको उचित पालना गर्नु पर्यो। तिनै कुराहरूलाई नै मिलाएर लेख्ने हो सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदान गर्ने अर्थात् जुन कर्मचारी हुन्छन् त्यहाँ ती कर्मचारीहरूले कस्तो भूमिका खेल्नुपर्छ। अब हेरौँ, सबैभन्दा पहिला छ जनताको माग चाहना आवश्यकतालाई बुझिदिनुपर्छ। कतिपय जनताले आफ्नो माग चाहना भन्न सक्छन्, लेख्न सक्छन्, व्यक्त गर्न सक्छन् र कतिपयले व्यक्त नगर्न पनि सक्छन्। तिनीहरूको माग चाहना आवश्यकतालाई सम्भव भएसम्म बुझिदिनुपर्छ। र अर्को छ राष्ट्रहितलाई ध्यान दिनुपर्छ। जहिले पनि सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकले निर्णय लिँदाखेरि राष्ट्रहितको पक्षमा अर्थात् राष्ट्रियतालाई पनि ख्याल गरेर निर्णय लिनुपर्छ। त्यसलाई नै उत्कृष्ट मानिन्छ। राष्ट्रघाती निर्णय चाहिँ गर्नु हुँदैन, राष्ट्रहितलाई पनि ध्यान दिनुपर्छ। सोही अनुसार कस्टको कुरा भयो, मितव्ययिताको कुरा भयो, इमान्दारिताको कुरा भयो, अनि सार्वजनिक सम्पत्तिहरूको कुरा भयो, तिनीहरूलाई चाहिँ राष्ट्रहितको पक्षमा प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को छ अनुशासन तथा कानुनको पूर्ण रूपमा पालना गर्नुपर्छ। अनुशासित हुनुपर्छ, इमान्दारिता हुनुपर्छ र जवाफदेहिता रहनुपर्छ, तब मात्र सेवा प्रवाह उत्कृष्ट हुन्छ। त्यस्तै अर्को छ मुस्कान सहितको सेवा प्रवाह गर्नुपर्छ। यो मुस्कान सहितको सेवा भन्ने चाहिँ अहिले खुब चर्चामा आएको विषय पनि हो। सेवा प्रदायकले हाँसी
हाँसिकन राम्रोसँग अर्थात् सेवाग्राहीलाई राम्रो व्यवहार गरेर मुस्कानसहितको सेवा प्रवाह गर्नुपर्छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा बालक, अपाङ्ग, वृद्ध आदि अर्थात् विशेष वर्गलाई विशेष सुविधा प्रदान गर्नुपर्छ। जस्तै लाइनमा नबस्ने सुविधा हुनसक्छ। यदि बालक, अपाङ्ग, वृद्ध छन् भने लाइनमा नबसालिकन छिटो काम गरिदिने, अर्थात् उनीहरूलाई सोही अनुसार अपाङ्ग मैत्री भवन बनाइदिने, अर्थात् जे जति छ यिनीहरूलाई विशेष वर्गलाई विशेष सुविधा गर्नुपर्छ। उनीहरूलाई अरूलाई भन्दा केही विशेष व्यवहार अर्थात् सकारात्मक विभेद गरेर सेवा प्रवाहलाई उत्कृष्ट बनाउन सकिन्छ। सेवा प्रदायकले त्यस्तो भूमिका खेल्नुपर्छ। सामान्य डर, धाक, धम्कीबाट डराउनु हुँदैन। सेवा प्रदायकले अब ठुलै डर, धाक, धम्की हो भने त त्यो पनि ख्याल गर्नु पर्यो, अर्थात् त्यसको लागि उचित पहल पनि गर्नु पर्यो र सामान्य डर, धाक, धम्कीबाट चाहिँ नडराई निडर रहेर गल्ती नगरिकन कार्य गर्नुपर्छ। त्यस्तै अर्को छ जात, लिङ्ग, भाषा, वेशभूषा, जाति, उत्पत्ति स्थल, लिङ्ग अनि भौगोलिक आधार आदि कुनै पनि आधारमा कसैलाई पनि भेदभाव गर्नु हुँदैन। सम्पूर्ण सेवाग्राहीलाई एकै सम्झी सम्पूर्ण सेवाग्राहीलाई समान व्यवहार गर्नुपर्दछ। यो पनि सेवा प्रदायकले यस्तो भूमिका खेल्नुपर्दछ। त्यस्तै कार्यविधि तथा प्रक्रियामा समयअनुसार सुधार गर्नुपर्छ। नेपालको सार्वजनिक सेवा प्रवाह अलिकति प्रक्रियामुखी छ भन्ने चाहिँ आरोप आउँछ र छ पनि। यसलाई चाहिँ प्रक्रियामुखीबाट अब कसरी प्रोसेस ओरिएन्टेड होइन, कसरी अब हामी रिजल्ट ओरिएन्टेड बनाउन सकिन्छ भनेर सोही अनुसार अर्थात् समयअनुसार सुधार पनि गर्दै जानुपर्छ। जस्तो पहिला एउटा कार्यालयबाट अर्को कार्यालयमा चिठी पठाउँदाखेरि हस्तलिखित चिठी हुलाकबाट पठाइन्थ्यो भने अब चाहिँ इमेलको प्रयोग गरियो, जुन समयअनुसार सुधार मानिन्छ त्यसलाई पनि। त्यस्तै अब समयअनुसार जुन नयाँ टेक्निकलहरू आउँछ तिनीहरूलाई पनि युज गरेर समयअनुसार कार्यविधि तथा प्रक्रियामा पनि सुधार गर्दै लानुपर्छ। त्यस्तै अर्को छ अनुगमन मूल्याङ्कन कार्यलाई प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ र जसबाट भ्रष्टाचार, कालोबजारी आदिमा चाहिँ नियन्त्रण गर्नुपर्छ। बजारमा भ्रष्टाचार, कालोबजारी आदिलाई चाहिँ बजारबाट हटाउनुपर्छ। त्यसको लागि अनुगमन मूल्याङ्कन कार्य चाहिँ प्रभावकारी पार्नुपर्छ। यो चाहिँ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकले अर्थात् कर्मचारीले पालना गर्नुपर्ने भूमिका हो, कर्मचारीको भूमिका हो र सार्वजनिक सेवा प्रदायकले यति भूमिका पालना गरिसकेपछि सार्वजनिक सेवा प्रवाह उत्कृष्ट रहनेछ। त्यस्तै अब हामी हेरौँ सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको अधिकार। सेवाग्राहीको अधिकार भन्नाले तपाईँ हाम्रो अधिकार। हामीले सार्वजनिक सेवा प्रवाह गर्दा के कस्ता अधिकार छन् हामीसँग, अधिकार पनि प्रयोग गर्नुपर्छ, कर्तव्य पनि भुल्नु हुँदैन भने जस्तो के कस्ता अधिकार छन् भन्ने विषयमा छलफल गरौँ। सबैभन्दा पहिला सरल रूपमा तथा नजिकको निकायबाट सेवा लिन पाउनु यो हाम्रो अधिकार हो। जस्तै हाम्रो बुवा आमा यदि वृद्ध भत्ता बुझ्ने हुनुहुन्छ भने सरकारले तपाईँले जस्तो रूपन्देहीको मान्छेलाई तपाईँले काठमाडौँमा गएर वृद्ध भत्ता बुझ्नुहोस् भनेर सरकारले भन्न सक्दैन, किनभने सरल रूपमा र नजिकको स्थानबाट सेवा लिन पाउनु हाम्रो सेवाग्राहीको अधिकारको कुरा हो र हामी पनि आफूलाई पाएक पर्ने अर्थात् आफ्नो नजिकको स्थानीय निकायबाट सेवा लिँदै आइरहेका पनि छौँ। त्यस्तै अर्को छ गुणस्तरीय सेवा पाउनु। सेवामा गुणस्तरीय हुनु, यो गुणस्तरीय सेवा पाउनु पर्ने पनि हाम्रो अधिकार हो र हामीले कतिपय सेवा लिँदाखेरि गुणस्तरहीन भयो भने फेसबुकहरूमा पनि भेट्ने गर्छौँ। यस्तो गुणस्तरीयहीन कार्य भयो, गुणस्तरीयहीन सामग्री वितरण भयो भन्ने लगायतका। त्यसैले गुणस्तरीय सेवा पाउनु पनि सेवाग्राहीको अधिकार हो। त्यस्तै स्वामित्वको अनुभूति लिन पाउनु अर्थात् अपनत्वको भावनामा समेटिन पाउनु, अर्थात् जुन सार्वजनिक सेवा प्रवाह भइरहेको छ त्यो हाम्रो पनि हो भन्ने किसिमको भावना सेवाग्राहीमा पनि आउने हुनुपर्छ। त्यस्तै सूचनाको अधिकार अर्थात् जुन सूचनाको हकले पनि भन्ने गर्दछ कानुन बमोजिम गोप्य राख्नुपर्ने बाहेक अरू सम्पूर्ण सूचनाहरू प्राप्त गर्न पाउनु सेवाग्राहीको अधिकार हो र सोको लागि सेवाग्राहीले निश्चित विधि पद्धति चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै गुनासो गर्न पाउने र सुझाव दिन पाउने अधिकार, यो चाहिँ अहिले एकदमै चर्चामा आएको अधिकार हो, जसमा अहिले सम्पूर्ण कार्यालयहरूमा गुनासो पेटिका, सुझाव पेटिका पनि राखिएको पाइन्छ र आफूलाई केही भन्नु छ, गुनासो गर्नु छ अर्थात् सुझाव दिनु छ भने सोको प्रयोग गर्नुपर्छ। त्यस्तै सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरूमा पनि सहभागी भएर गुनासो गर्न र सुझाव दिन पाइन्छ। त्यस्तै अर्को छ सेवा छनौटको अधिकार। सेवाग्राहीले आफूलाई चित्त बुझ्दो सेवा अर्थात् आफूलाई आवश्यक सेवा छनौट गरेर लिन पाउँछ र त्यहाँ भएका सेवाहरूमध्ये छनौट गरेर आफूलाई उत्कृष्ट लागेको सेवा सेवाग्राहीले प्राप्त गर्न पाउँछ। त्यस्तै गोप्य मतदान गर्न पाउने अधिकार। सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा
मतदान चाहिँ सेवाग्राहीले गोप्य रूपमा गर्न पाउँछ। अब हामी हेरौँ सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको भूमिका। यो त भयो अधिकारको कुरा। हामीले अधिकार के पाउने भन्दाखेरि सरल रूप नजिकको निकायबाट सेवा लिन पाउने अधिकार छ, गुणस्तरीय सेवा प्राप्त गर्न पाउने अधिकार छ, स्वामित्वको अनुभूति लिन पाउने अर्थात् अपनत्वको भावना विकास गर्न पाउने अधिकार छ, सूचनाको अधिकार छ, गुनासो गर्न पाउने, सुझाव दिन पाउने अधिकार छ, त्यस्तै सेवा छनौट गरेर लिन पाउने अधिकार छ भने गोप्य मतदान गर्न पाउने अधिकार छ। अब हामी हेरौँ यिनी अधिकार प्राप्त गर्ने सेवाग्राहीले के कर्तव्य अर्थात् के दायित्वहरू पुरा गर्नुपर्छ अर्थात् कस्तो भूमिका खेल्नुपर्छ र सबैभन्दा पहिलो छ कानुनको पूर्ण पालना गर्नुपर्छ। सेवाग्राहीले जहिले पनि कानुनको पूर्ण पालना गर्नुपर्छ। कानुन बमोजिम बाहेक कानुनले गर्न भनेको भन्दा बाहिरको काम गर्नु पनि हुँदैन र गराउनु पनि हुँदैन र सेवा प्राप्त गर्दाखेरि कानुन बमोजिम अर्थात् कानुन अनुसार नै गर्नुपर्छ। त्यस्तै अर्को छ सेवा प्राप्त गर्दा पहिला विचार गर्नु पर्यो सशुल्क हो कि निःशुल्क हो। यदि निःशुल्क हो भने निश्चित विधि पद्धति तरिका प्रक्रिया पुरा गरेर गर्नु पर्यो भने, यदि सशुल्क हो भने निश्चित विधि तरिका पद्धति पनि पुरा गर्नु पर्यो र तोकिएको शुल्क पनि तिर्नु पर्यो। जस्तै पासपोर्ट प्राप्त गर्नका लागि मलाई पासपोर्ट चाहिएको छ भनेर मात्रै भएन कि पासपोर्ट गर्नका लागि अब पासपोर्ट त सशुल्क छ, त्यसको लागि निश्चित विधि पद्धति जस्तो फोटो दिनु पर्यो, फोटो खिचाउनु पर्यो, मान्छे उपस्थित हुनु पर्यो, साइन गर्नु पर्यो, तिनी प्रक्रिया पनि पुरा गर्नु पर्यो र तोकिएको शुल्क पनि तिर्नु पर्यो। सेवा प्राप्त गर्दाखेरि निःशुल्क हो कि सशुल्क हो सोही अनुसारका प्रक्रियाहरू पुरा गर्नु पर्यो। त्यस्तै सकारात्मक सोचको विकास गर्नुपर्छ। अहिले चाहिँ नेपालमा धेरैजसो ठाउँमा यो चाहिँ अहिले सरकारप्रति अर्थात् सार्वजनिक सेवाप्रति चाहिँ मानिसको वितृष्णा बढेको छ र नकारात्मक सोचको विकास भएको देखिन्छ। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीले सकारात्मक सोचको विकास गर्नु चाहिँ सेवाग्राहीको कर्तव्य हो र यो उनीहरूले त्यस्तो किसिमको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ। त्यस्तै सार्वजनिक सुनुवाईमा सहभागी भई सुझाव दिनुपर्छ लिनुपर्छ, एकदमै राम्रो कुरा हो यो। यदि कुनै सुझाव दिनुपर्ने छ भने बाहिर अरू गाउँमा भनेर अरूसँग भनेर चाहिँ कुनै त्यसको अर्थ छैन। सार्वजनिक सुनुवाईमा सहभागी हुनुपर्छ अर्थात् गुनासो पेटिकाको प्रयोग गर्नुपर्छ अर्थात् जोसँग जे गुनासो छ त्यो गुनासो चाहिँ सम्बन्धित व्यक्तिसम्म पुर्याउनुपर्छ। तब मात्रै सेवा प्रवाहमा सो गुनासोको सम्बोधन हुन जान्छ। त्यस्तै आवश्यकतालाई वर्गीकरण गरी प्राथमिकता क्रमबद्ध रूपमा पेश गर्नुपर्छ। यो कस्तो भन्न खोजेको भने जस्तो कुनै ठाउँमा के हुन्छ भने हामीलाई कृषि पनि चाहिएको छ, सिँचाइ पनि चाहिएको छ, बाटो पनि चाहिएको छ, शिक्षा पनि चाहिएको छ, स्वास्थ्य पनि चाहिएको छ भनेपछि अब त्यहाँ कसरी विकास गर्ने भन्ने कुरा नहुन सक्छ। भन्ने कुरा त्यो विकास जो सार्वजनिक सेवा प्रदायक छ उसलाई पनि गाह्रो पर्न सक्छ। त्यसैले गर्दा सेवालाई चाहिँ प्राथमिकता क्रमबद्ध रूपमा पेश गर्नुपर्छ सेवाग्राहीले। जस्तै सबैभन्दा पहिला हामीलाई शिक्षा चाहिएको छ, पहिला शिक्षा गरौँ, त्यसपछि स्वास्थ्य चाहिएको छ, त्यसपछि यो चाहिएको छ भनेर क्रमबद्ध रूपमा अर्थात् प्राथमिकताका साथ आफूलाई चाहिएका आवश्यकताहरू चाहिँ वर्गीकरण गरेर पेश गर्नुपर्दछ। त्यस्तै अर्को छ अधिकारप्रति सचेत रहनुपर्छ, अधिकारको प्रयोग पनि गर्नुपर्छ तर दुरुपयोग गर्नु हुँदैन। जस्तै नेपाल सरकारले आइडी कार्ड भएको विद्यार्थीलाई निश्चित प्रतिशत गाडी भाडामा छुट दिएको छ, त्यसको प्रयोग पनि गर्नुपर्छ। आइडी कार्ड बनाउनु पनि पर्छ, प्रयोग पनि गर्नुपर्छ, तर आफ्नो आइडी कार्ड अरूलाई प्रयोग गर्न दिनु हुँदैन अर्थात् दुरुपयोग चाहिँ गर्नु हुँदैन। त्यस्तै सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। जे जति सार्वजनिक सम्पत्ति छन् यो त हाम्रो नेपालको संविधानमा राज्यको अर्थात् नागरिकको दायित्वमा पनि सार्वजनिक सम्पत्तिको संरक्षण भनेको छ, त्यही नै कुरा हो। सेवाग्राहीले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्दछ। त्यस्तै अब हेरौँ सार्वजनिक सेवा प्रवाहमा चुनौतीहरू के छन्, के कस्ता त्यस्ता समस्या छन् जुन हामीलाई पुरा गर्नका लागि एकदम धौधौ भइरहेको छ अथवा चुनौतीको रूपमा खडा भएका छन्। सबैभन्दा पहिलो छ सार्वजनिक सेवालाई जनमैत्री बनाउनु। अहिले हाम्रो सार्वजनिक सेवा प्रवाहमा जनगुनासो बढेको र जनसन्तुष्टि कम भएको अवस्था रहेको छ। त्यसलाई जनमैत्री बनाउनु र जनताको मन जित्नु यो चाहिँ सार्वजनिक सेवाको एउटा चुनौतीको रूपमा रहेको छ। त्यस्तै सार्वजनिक सेवामा अन्तर्राष्ट्रिय मापदण्ड कायम गर्नु, जुन विदेशतिर रहेका नर्म्सहरू रहेका छन् सो सम्बन्धी कुराहरू सार्वजनिक सेवामा पनि कायम गर्नु यो पनि सेवा प्रवाहमा चुनौती रहेको छ। नेपालका विविध समस्याले गर्दा यसलाई चुनौतीको रूपमा खडा गरेको छ। त्यस्तै अर्को छ सेवा प्रवाहमा नयाँ प्रविधिको अवलम्बन गर्नु। सेवा प्रवाहमा जे जति अघि हामी कुरा गऱ्यौँ यो प्रोसेस बेस होइन कि अब प्रोसेसलाई ध्यान दिने होइन कि अब हामी रिजल्टलाई ध्यान दिनुपर्छ भन्यौँ। रिजल्टलाई ध्यान दिने अर्थात् रिजल्ट ओरिएन्टेड गराउन चाहिँ हामीलाई सेवा प्रवाहमा आएका नयाँ प्रविधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ। तर नेपालको भौगोलिक विविधताको समस्या, विद्युतको समस्या अनि स्रोत साधनको समस्या र दक्ष जनशक्तिको अभावले गर्दा पनि नयाँ प्रविधिको
अवलम्बन र नयाँ प्रविधिलाई आत्मसात गर्न सकिरहेको छैन। सेवा प्रवाहमा नयाँ प्रविधिको अवलम्बन गर्नु पनि हामीलाई चुनौतीको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ सेवाप्रति सबैको अपनत्वको भावना विकास गर्नु, सबैका मागहरू सम्बोधन गर्न सक्नु, सबैको इच्छा सबैका सुझावहरूलाई सम्बोधन गरी सबैलाई अपनत्वको भाग, यो सेवा प्रवाह हाम्रो पनि हो है, यो हाम्रो पनि सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हाम्रो पनि हो भन्ने खालको एउटा उनीहरूमा जनविश्वास र अपनत्वको कायम भावना विकास गर्न सक्नु, यो पनि सेवा प्रवाहमा चुनौतीको रूपमा रहेको छ। जब हामी सार्वजनिक सेवालाई जनमैत्री बनाउन सक्छौँ तब सेवा प्रवाहमा अपनत्वको भावना चाहिँ आफै विकास हुन जान्छ। त्यस्तै अर्को रहेको छ सेवा प्रवाहका समग्र सिद्धान्तहरू आत्मसात गर्नु। समग्र सिद्धान्तहरू पनि आत्मसात भएका छैनन्, यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै नीति नियम कानुनको पूर्ण रूपमा पालना गर्नु। त्यस्तै अर्को रहेको छ सेवा प्रवाहमा हुने अनियमितताको अन्त्य गर्नु। जति अनियमितताको अन्त्य गर्नका लागि धेरै किसिमका प्रक्रिया, धेरै किसिमका विधि, धेरै किसिमका संस्थाहरू भए पनि हालसम्म पनि सेवा प्रवाहमा हुने अनियमितताहरू कायमै रहेको छ। यसलाई अन्त्य गर्नु पनि एउटा चुनौतीको रूपमा रहेको छ। सेवा प्रवाहको सबै क्षेत्रमा विद्युतीय शासन लागू गर्नु। अझै पनि कतिपय ठाउँमा विद्युतीय शासन लागू हुन सकेको छैन र कतिपय ठाउँमा केही प्रतिशतको हिसाबले केही अंश चाहिँ लागू भएको छ र सेवा प्रवाहको सबै क्षेत्रमा विद्युतीय शासन, फेसलेस पेपरलेस सेवा बनाउनु, यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै सेवा प्रदायकलाई नैतिक कर्तव्यमा राख्नु, नैतिक अर्थात् अलिकति नैतिक भावनाको हिसाबले कार्य गर्नु। सेवा प्रवाहमा हुने राजनीतिकरणको अन्त्य गर्नु, यो पनि धेरै ठुलो समस्या रहेको छ। सेवा प्रवाहमा नेपालमा राजनीतिक अस्वस्थ प्रतिस्पर्धा भन्छन्। सेवा प्रवाह गर्दाखेरि राजनीतिक हिसाबले सेवा दिने र सेवा प्रदायकहरू पनि राजनीतिकरण गर्ने समस्या रहेको छ। यसको अन्त्य गर्नु पनि सेवा प्रवाहमा चाहिँ यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै जनअपेक्षा अनुरूपको सेवा प्रदान गर्नु, सार्वजनिक सेवालाई जनमैत्री गराउनु, सेवा प्रवाहमा सबैको अपनत्व कायम गर्नु भनेका यिनी उस्तै कुराहरू हुन्। नागरिकलाई पूर्ण चेतनशील बनाउनु, यो केही चेतनशील हुने क्रम चाहिँ जारी रहेको छ, तर पूर्ण रूपमा चेतनशील बनाउनु चाहिँ चुनौतीको रूपमा रहेको छ। त्यस्तै प्रतिस्पर्धी कार्यक्रमलाई आत्मसात गर्नु अनि सेवा प्रवाहमा हुने भ्रष्टाचारको अन्त्य गर्नु। भ्रष्टाचारको अन्त्य यो पनि चुनौतीको रूपमा रहेको छ। भ्रष्टाचार झन् बढिरहेको पाइन्छ कतिपय क्षेत्रमा, भने कतिपय क्षेत्रमा चाहिँ कन्ट्रोल भएको अवस्था छ र यसलाई पूर्ण रूपमा कन्ट्रोल गर्नु अर्थात् भ्रष्टाचार नहुने अवस्था सिर्जना गर्नु, यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै वातावरणीय क्षेत्रले पारेको प्रभावलाई हटाउनु। सार्वजनिक सेवा प्रवाहमा वातावरणीय क्षेत्रले केही न केही प्रभाव त पारेकै हुन्छ, ती प्रभावहरूलाई हटाउनु पनि चुनौतीको रूपमा रहेको छ। भने सेवाग्राहीको सेवा प्रदायकलाई हेर्ने दृष्टिकोण बदल्नु, सेवाग्राहीको सोच बदल्नु, सेवाग्राहीमा सकारात्मक भावना ल्याउनु र सेवा प्रदायकलाई हेर्ने दृष्टिकोण बदल्नु, यो पनि चुनौतीको रूपमा रहेको छ। त्यस्तै सेवा प्रवाहको माध्यमबाट राज्यमा सुशासन कायम गर्नु पनि सार्वजनिक सेवा प्रवाहमा चुनौतीको रूपमा रहेका छन्। त्यस्तै अब हेरौँ हामी सार्वजनिक सेवा प्रवाह गर्नका लागि नेपालमा के कस्ता व्यवस्थाहरू रहेका छन्। यो चाहिँ परीक्षामा कुन हिसाबले सोध्छ भन्ने कुरा पनि हो। सार्वजनिक सेवा प्रवाहका लागि नेपालमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर, जस्तो सार्वजनिक सेवा प्रवाह भनेको के हो, सार्वजनिक सेवा प्रवाहका लागि नेपालमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर 3+2 अर्थात् 2.5 + 2.5 यस्तो क्वेसन सोध्यो भने चाहिँ यति मात्र लेख्नु भए पनि हुन्छ। नागरिक बडापत्रको व्यवस्था गरिएको छ, हेलो सरकारको व्यवस्था गरिएको छ, हेल्पडेस्कको व्यवस्था गरिएको छ, घुम्ती सेवाको व्यवस्था गरिएको छ, सूचना अधिकृतको व्यवस्था गरिएको छ भनेर लेख्नु भए पनि हुन्छ। र यदि नेपालमा भएको व्यवस्थाहरू लेख्नुहोस् भनेर मात्रै 5 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ तपाईँले यसलाई वर्गीकरण गरेर लेख्नुपर्ने हुन्छ। कानुनी व्यवस्था रहेको छ, संस्थागत व्यवस्था रहेको छ, सङ्गठनात्मक व्यवस्था रहेको छ, त्यसलाई चाहिँ यसरी लेख्ने। सबैभन्दा पहिला लेखौँ कानुनी व्यवस्था। अब कानुन चाहिँ के कस्तो छ कि सार्वजनिक सेवा प्रवाह गर्नका लागि प्रवाहलाई व्यवस्थापन गर्न के कस्ता कानुन बनेका छन्। पहिलो रहेको छ नेपालको संविधान, त्यस्तै निजामती सेवा ऐन 2049 र नियमावली 2050, त्यस्तै नेपाल सरकारको कार्य सम्पादन र कार्य विभाजन नियमावली, त्यस्तै सुशासन ऐन 2064 र नियमावली 2065, त्यस्तै सूचनाको हक सम्बन्धी ऐन 2064, त्यस्तै वार्षिक बजेट र आवधिक योजना तथा आर्थिक प्रशासन सेवा, त्यस्तै उपभोक्ता संरक्षण ऐन, त्यस्तै सार्वजनिक सेवा अभियान सञ्चालन र निर्देशिका 2065, त्यस्तै निर्णय प्रक्रिया सरलीकरण निर्देशिका, त्यस्तै एकीकृत सेवा केन्द्र सञ्चालन सम्बन्धी निर्देशिका रहेको छ भने अर्को स्थानीय सरकार सञ्चालन ऐन पनि रहेको छ 2074, त्यो चाहिँ यहाँ उल्लेख गरिएको छैन र त्यो पनि कानुनी व्यवस्था हो। त्यस्तै सङ्गठनिक व्यवस्था अन्तर्गत नेपाल सरकारका मन्त्रालय विभाग संवैधानिक निकायहरू, त्यस्तै क्षेत्रीय तथा जिल्ला स्तरका कार्यालयहरू,
इलाका स्तरीय कार्यालयहरू, सार्वजनिक संस्थानहरू, नागरिक समाजहरू र उपभोक्ता समूहहरू, त्यस्तै गैर सरकारी संस्थाहरू र स्थानीय निकायहरू र अन्य सङ्घ संस्थाहरू। यिनी चाहिँ साङ्गठनिक व्यवस्था हुन्। परीक्षामा कसरी कति मार्क्समा सोध्छ भन्ने कुरा पनि हो। 5 मार्क्समा अथवा 10 मार्क्समा सोध्यो भने चाहिँ यसरी व्यवस्थालाई डिभाइड गरेर लेखिदिनुहोस्, कानुनी व्यवस्था, साङ्गठनिक व्यवस्था भनेर, र होइन 2 नम्बर अथवा 2.5 1.5 नम्बरमा सोधेको छ भने चाहिँ यसरी लेख्न हामीलाई समय पुग्दैन। त्यस्तो अवस्थामा चाहिँ यसरी लेखिदिनुहोस्। सिधै नागरिक बडापत्रको व्यवस्था, येलो सरकारको व्यवस्था, एबलेसको व्यवस्था, घुम्ती सेवाको व्यवस्था, सूचना अधिकृतको व्यवस्था र नेपालको संविधान अर्थात् यसैमा थप्न पनि सक्नुहुन्छ 2-4वटा पोइन्ट। र अब जाउँ हामी नेक्स्ट पार्टमा। अब हेरौँ हामीले सबल पक्षहरू, सार्वजनिक सेवा प्रवाहका राम्रा पक्ष अर्थात् फाइदाहरू के छन् हेरौँ। सबैभन्दा पहिलो भनेको सेवा प्रवाहका लागि कानुनी आधार तयार गरिएको छ। सार्वजनिक सेवा प्रवाह गर्नका लागि निश्चित कानुनी आधार तयार गरिएको छ। यो चाहिँ सबल पक्ष रहेको छ। त्यस्तै संस्थागत संयन्त्र निर्माण गर्दै अगाडि बढिरहेको छ। अहिले चाहिँ हामी संस्थागत रूपमा संयन्त्रहरूलाई निर्माण गर्दै अगाडि बढिरहेका छौँ। यो पनि राम्रो पक्ष हो। र विकेन्द्रीकृत कार्यप्रणाली अवलम्बन गर्दै आइरहेको छ। अहिले त हामी नेपालको जुन सङ्घीय शासन प्रणाली जसमा 3 तहको सरकार रहेको छ भने सरकारको म्याक्सिमम अधिकारहरू चाहिँ स्थानीय तहलाई प्रदान गरिएर 753 स्थानीय तह मार्फत नेपालभरि विकेन्द्रीकृत रूपमा शासन गरिरहेका छौँ। यो पनि सार्वजनिक सेवा प्रवाहको राम्रो पक्ष हो। त्यस्तै अर्को छ कार्य प्रक्रियालाई सरलीकरण गर्दै गइरहेको, नयाँ उपकरणहरू, नयाँ टुल्सहरू, नयाँ पद्धतिहरूको, टेक्निकहरूको उपयोग गर्दै गइरहेका छौँ र सम्भव भएसम्म विद्युतीय शासनमा चाहिँ जोड दिइरहेको अवस्था छ। यो पनि राम्रो कुरा हो। अहिले तपाईँ उदाहरणको रूपमा हेर्नुहुन्छ भने कतिपय अफिसहरूमा अनलाइन निवेदन दिन पाउने सिस्टम बनिसकेको छ। मालपोत कार्यालयमा बनिसकेको छ। घटना दर्ता तथा पञ्जिकामा पनि अनलाइन निवेदन दिन सक्नुहुन्छ। यो पनि एउटा कार्य प्रक्रियामा सरलीकरण हो। तपाईँ अफिसमा गएर निवेदन दिने टाइम बच्यो, घरबाटै तपाईँ अनलाइन गर्न सक्नुहुन्छ। जस्तो ब्याङ्कमा पैसा ट्रान्सफरहरू यिनी भयो, अनि लोकसेवाको लागि पैसा बुझाउने कार्यहरू, लोकसेवाको लागि फर्म भर्ने कार्य, यिनी जति पनि अहिले कार्य प्रक्रिया कति सरलीकरण हुँदै गइरहेको छ। पहिला दिनभरि लागेर भर्ने फर्म अहिले तपाईँ 5 मिनटमा भर्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो पक्ष हो, सार्वजनिक सेवा प्रवाहको राम्रो पक्ष हो। त्यस्तै प्रविधि तथा विद्युतीय शासनलाई आत्मसात गरिएको छ। विद्युतीय शासनको सम्भव भएसम्म प्रयोगमा जोड दिएको छ। त्यस्तै सेवामा प्राथमिकीकरण गर्दै सेवा प्रदान गर्दै आइरहेको छ। सेवालाई P1, P2, P3 पहिला कस्तो सेवा प्रदान गर्ने, कसलाई दोस्रो स्टेजमा कस्तो भनेर सेवालाई पनि वर्गीकरण गरेर महत्त्वपूर्ण सेवालाई बढी जोड दिएको छ। त्यस्तै सहकार्य र समन्वयात्मक शैली अवलम्बन गर्दै आइरहेको छ। त्यस्तै नागरिकको भावनाको कदर गर्दै आइरहेको छ। नागरिकको जनगुनासो र जनअपेक्षाको सम्बोधन गर्दै आइरहेको छ। साथै जनगुनासो गर्नका लागि निश्चित टेलिफोन नम्बरहरू पनि छुट्याइएको छ, जसबाट आएको कलहरूलाई माथिल्लो तहबाट सम्बोधन गर्ने पनि गरिएको छ। यो पनि सार्वजनिक सेवा प्रवाहको राम्रो पक्ष हो। त्यस्तै सेवाको लागतमा कमी गर्दै आइरहेको छ। पहिला जुन हिसाबमा सेवाको लागतमा बढी खर्च थियो, अहिले चाहिँ त्यसलाई सम्भव भएसम्म कन्ट्रोल गर्दै आइरहेको छ। सेवाको लागतमा खर्च चाहिँ छ, अझै पनि नभएको चाहिँ होइन, तर सम्भव भएसम्म कमी गर्दै आइएको छ। त्यस्तै घुम्ती सेवा प्रणालीको अवलम्बन गरिएको छ कतिपय ठाउँमा। जस्तै नागरिकतामा घुम्ती टोली हुन्छ, पञ्जिकाहरूको घुम्ती टोली आउँछ, अनि अहिले हाम्रो घटना दर्ता तथा परिचय पत्र नेपाल सरकारको परिचय पत्रका लागि पनि घुम्ती टोलीहरू हिँडेको थियो। त्यसैले यो कतिपय अति आवश्यक सेवा प्रवाहका लागि घुम्ती टोली पनि खटाउने गरेको छ, जसले गर्दा जनताले आफ्नै घरदैलोबाट सेवा प्रदान गर्न पाइरहेका छन्। त्यस्तै अर्को छ नागरिक बडापत्रको प्रयोग गर्दै आइरहेको छ। सेवा प्रवाहका लागि एकदमै महत्त्वपूर्ण कुरा। तपाईँ पनि कुनै अफिसमा जानुभयो भने त्यहाँ सबैभन्दा पहिला अलमलमा परिन्छ, कहाँ जाने, कोसँग सम्पर्क गर्ने, के गर्ने, कुन कोठामा के कुरा हुन्छ, यो सबै कुरा लेखिएर तयार पारेर कार्यालयमा सबैले देख्ने गरी राखिएको हुन्छ। यो नागरिक बडापत्र पनि सार्वजनिक सेवा प्रवाहको एकदम उत्कृष्ट पक्ष हो। र अहिले चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अवधारणा आइसकेको छ, प्रयोग चाहिँ अझै भइसकेको चाहिँ छैन। र अब सार्वजनिक सेवा प्रवाहमा यति त राम्रा पक्ष छन्, हामीले कुरा गरिसक्यौँ। र अब के कस्ता पक्षहरूमा सुधार गर्नुपर्छ, सुधार गर्ने पक्षहरूलाई पनि हेरौँ। 1 नम्बरमा रहेको छ अझै पनि बहुसङ्ख्यक नागरिकका माग सम्बोधन गर्न सकिएको छैन। बहुसङ्ख्यक सबै नागरिकहरूको माग सम्बोधन गर्नु त एक आफैमा चुनौती हो, तैपनि बहुसङ्ख्यक नागरिकका माग सम्बोधन गर्न सकिएको छैन। अब यसमा चाहिँ सुधार गर्नुपर्छ। लक्षित वर्गसम्म सेवा पूर्ण रूपमा पुग्न सकेको छैन। लक्षित वर्गलाई छुट्याइएको सेवा, खासमा लक्षित वर्ग जस्तै
विपन्न महिलाका लागि भनेर कुनै कार्यक्रम सञ्चालन गरियो भने के साँच्चै विपन्न महिला नै सहभागी भएका छन् त त्यसमा भन्ने यो चाहिँ एउटा समस्याको रूपमा रहेको छ र यो धेरै समय विवादित हुने पनि गरेको छ। त्यसैले लक्षित वर्गसम्म सेवा पूर्ण रूपमा पुग्न सकेको छैन। यसमा चाहिँ के सुधार गर्न आवश्यक छ। भ्रष्टाचार र अनियमितता यो चाहिँ रोक्न सकिएको छैन। यसमा पनि सुधार गर्न आवश्यक छ। नागरिकले अपेक्षा गरे अनुसारको गुणस्तरीय सेवा प्राप्त गर्न सकेका छैनन्। जस्तै सरकारी हस्पिटलमा गएर चेक गर्दा मानिसलाई अलिकति गुणस्तर राम्रो भएन, आफूलाई आवश्यक परेको औषधिहरू पाइएन, गुणस्तरीय औषधिहरू पाइएन, अनि सरकारी स्कुलको शिक्षा चाहिँ गुणस्तरीय भएन। यस्ता समस्याहरू रहेको छन्। यसमा गुणस्तरमा वृद्धि गर्नुपर्ने चाहिँ अहिलेको सुधार गर्नुपर्ने पक्ष रहेको छ। त्यस्तै प्राप्त स्रोत साधनको जति पनि नेपाल सरकारको स्रोत साधन छन् तिनीहरूको प्रभावकारी उपयोग गर्न सकिएको छैन। त्यसको प्रभावकारी उपयोग गर्न आवश्यक छ। त्यस्तै सेवा प्रवाह पूर्ण पारदर्शी हुन सकेको छैन। पारदर्शिताको कुरा गरे तापनि पूर्ण रूपमा पारदर्शिता बनाउन सकेको छैन। अझै पनि गोप्य कार्यशैलीलाई बढावा दिएको पाइन्छ। यसलाई सुधार गर्नुपर्ने यो पनि एउटा सुधार गर्नुपर्ने पक्षको रूपमा रहेको छ। त्यस्तै नागरिक बडापत्रको पूर्ण कार्यान्वयन हुन सकेको छैन। नागरिक बडापत्रमा कति दिनमा काम हुने भनेर उल्लेख गरिएको हुन्छ, सो दिनभित्र काम हुन सकेको छैन। कतिपय कागजपत्रहरू ती पुरा हुँदै पनि अरू थप कागजपत्रहरू पनि पेश गर्नुपर्ने अवस्था रहेको छ। र नागरिक बडापत्रमा लेखे अनुसारको समयअनुसार अहिले त क्षतिपूर्तिसहित नागरिक बडापत्र आइसकेको छ। सो अनुसार पनि खासै क्षतिपूर्ति प्राप्त गरेको पनि सुनिँदैन। यो नागरिक बडापत्रको पूर्ण कार्यान्वयन गर्नुपर्ने अहिलेको सुधार गर्नुपर्ने पक्ष हो। त्यस्तै सेवा प्रवाहमा दोहोरोपना रहिरहेको छ। यसलाई पनि सुधार गर्नुपर्ने हुन्छ। अनुगमन मूल्याङ्कन व्यवस्थित बनाउन सकिएको छैन। अनुगमन मूल्याङ्कन नाम मात्रको हुने गरेको छ। यसलाई प्रभावकारी बनाउनु पर्नेछ। र दण्ड पुरस्कार प्रणाली पनि व्यवस्थित गर्न सकिएको छैन। दण्ड पुरस्कार प्रणालीलाई व्यवस्थित गर्नुपर्ने यो पनि सुधार गर्नुपर्ने छ। कानुनको पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको छैन। कानुनको अक्षरशः पालना अर्थात् कानुनको पूर्ण रूपमा पालना गर्नु पनि सुधारको लागि आवश्यक छ। त्यस्तै सङ्घीयतालाई प्रभावकारी सेवा प्रवाहको टुल बनाउन सकिएको छैन। अर्थात् सङ्घीयतालाई प्रभावकारी सङ्घीयता जुन अहिले हामी प्रवेश गरिसक्यौँ त्यसमा विभिन्न कर्मचारीको समस्या अर्थात् विभिन्न स्रोत साधन सुविधाको समस्याले गर्दा पनि सेवा प्रवाहमा राम्रो त्यति व्यवस्थापन हुन सकेको छैन। त्यसलाई पनि व्यवस्थापन गर्नु यो पनि एउटा चुनौतीको रूपमा अर्थात् सुधार गर्नुपर्ने क्षेत्रको रूपमा रहेको छ। त्यस्तै 3 तहका सरकारबीच प्रभावकारी समन्वयको अभाव रहेको छ। यसमा पनि सुधार गर्न आवश्यक छ। यति हेरिसकेपछि तपाईँले परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण टपिक सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रश्नहरू अब परीक्षामा आउँदा तपाईँ हल गर्न सक्ने र सक्षम हुनुभयो भन्ने हामीले अनुमान लिएका छौँ। र यस्तै भिडियो आगामी दिनहरूमा तपाईँ यदि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै लाइक गर्न र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो छ लेखिदिनु होला र नराम्रो लाग्यो भने के कस्ता पक्षमा सुधार गर्दा भिडियोलाई उत्कृष्ट बनाउन सकिन्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। हामी सोही अनुसार आगामी दिनमा भिडियो हजुरलाई उपलब्ध गराउनेछौँ। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।